नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आजका मुख्य विषयमा बाढीले जनधनको क्षति भएको सिन्धुपाल्चोकमा उद्धारमा कठिनाई भएको अधिकारीको भनाई। खोलाले कटन गरिरहेको हाइवेलाई सहर जाँदा हिँडेर जानु पर्ने सबै ठाउँमा त्यसैले अब त्यो घाइतेलाई उद्धार गर्न पनि एउटा समस्या बोकेर जनलाई। यो वर्ष बर्खामा देखिने जोखिमका लागि सरकार कति तयारी अवस्थामा छ? घटना घटेको अवस्थामा तुरुन्तै पुग्न सक्ने हिसाबबाट हामीहरू कसरी त्यहाँ उद्धारकर्ताहरूलाई त्यहाँ पुर्याउन सकिन्छ भन्ने हिसाबबाट हामीले अहिले कामहरू गरिरहेका छौँ। विपद व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल भोलिदेखि सशर्त सार्वजनिक सवारी साधन चल्न दिने सरकारको निर्णय र अन्तर्राष्ट्रिय प्रसङ्गमा अस्ट्रेलियाद्वारा हङकङसँगको सुपुर्दगी सन्धि निलम्बन। सबभन्दा पहिला आजका प्रमुख विश्व समाचार। प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। अमेरिकाको सर्वोच्च अदालतले एउटा फैसला सुनाउँदै राष्ट्रपति ट्रम्प सामु कर फिर्ती सहितका अन्य आर्थिक विवरणहरू अनुसन्धानका लागि नदिने छुट नभएको जनाएको छ। ती विवरणहरू न्युयोर्कका आयोजनकर्ताहरूले अनुसन्धान गर्न खोजेका छन्, तर अदालतले तिनमा अमेरिकी संसद कङ्ग्रेसको पहुँचको माग भने खारेज गरिदिएको छ। ट्रम्पले भने आफ्ना विवरण दिन अस्वीकार गरेका छन्। उनले कर मामिलाको अनुसन्धानसँग जोडेर आफू विरुद्ध खेदो खन्न खोजिएको आरोप लगाएका छन्। रिचर्ड निक्सन पछि आफ्नो कर फिर्ती विवरण सार्वजनिक नगर्ने उनी पहिलो राष्ट्रपति हुन्। विश्व स्वास्थ्य सङ्गठन WHO ले भनेको छ सबै खाले चेतावनीका बावजुद पनि विश्व कोरोना भाइरस महामारीका लागि तयार थिएन र यो निकै सच्चा मूल्याङ्कनको समय हो। WHO प्रमुख डाक्टर टेड्रोस एडानोम गेब्रेयेससले यसबीचमा संयन्त्रहरू तयार नरहेको र आपूर्ति प्रणाली ध्वस्त भएको बताए। उनले भने हामी विश्वव्यापी संवादमा आउनै पर्छ, सबैले आफैलाई ऐनामा हेर्नै पर्छ, WHO प्रमुखको भनाई। अमेरिकाले WHO लाई सुरुवाती समयमै सुस्त काम गरेको र बेजिङसँग निकै नजिकिएको आरोप लगाउने गरेको छ। दक्षिण कोरियाका प्रहरीले हराइरहेका राजधानी सहर सोलका मेयर पत्ता लगाउन एउटा ठुलो खोज तलास अभियान सुरु गरेका छन्। पार्क वन सुन हराइरहेको भनेर उनकी छोरीले सचेत गराएपछि प्रहरीले गन्ध पछ्याउने कुकुरहरू र ड्रोनको प्रयोग गरिरहेको छ। उनको मोबाइल फोन स्विच अफ पाइएको छ। सन् 2011मा मेयर निर्वाचित भएका सुन आफ्नो तेस्रो तथा अन्तिम कार्यकालका लागि गत साल जुनमा निर्वाचित भएका थिए। उनी मुन जे इनको पार्टीका तर्फबाट सन् 2022को राष्ट्रपतीय चुनावमा सम्भावित उम्मेदवारका रूपमा हेरिएका व्यक्ति हुन्। तपाईँ BBC नेपाली सेवा सुन्दै हुनुहुन्छ। चिनिया विदेश मन्त्री वाङ यीले उनकै शब्दमा चीनलाई शत्रुको रूपमा ढाल्न खोजिरहेका मानिसहरू अमेरिकामा रहेको बताएका छन्। 40 वर्ष अघि दुई देशबीच आधुनिक समयको दौत्य सम्बन्ध स्थापना भए ताकै सबैभन्दा गम्भीर चुनौतीहरू यतिखेर वासिङटन र बेजिङ बीच देखिएको उनले बताए। यतिखेर ट्रम्प प्रशासनले व्यापार, मानवाधिकार र कोरोना भाइरस जस्ता थुप्रै विषयसँग जोडेर बेजिङसँग भिड्ने शैली अपनाएको देखिन्छ। एउटा मन्तव्यका क्रममा विदेश मन्त्री वाङ यीले भने अमेरिकाको अहिलेको चीन नीति गलत रणनीतिक मूल्याङ्कन, तथ्यगत प्रमाणको अभाव, भावना र मकार्थीवादबाट निर्देशित छ। अहिले अमेरिकी संशय कस्तो बिन्दुमा पुगेको छ भने सबै चिनिया लगानीमा राजनीतिक अभिष्ट र भ्रमण गर्ने सबैमा जासुसी पृष्ठभूमि देख्न थालिएको छ। चिनिया विदेश मन्त्रीको भनाई। हङकङमा विवादास्पद चीनको राष्ट्रिय सुरक्षा कानुन लागू भएपछि प्रतिक्रिया जनाउँदै अस्ट्रेलियाले त्यहाँका हजारौँ मानिसहरूलाई स्थायी बासिन्दा हुने बाटो खुला गरिदिएको छ। प्रधानमन्त्री स्कट मोरिसनले हङकङको स्वतन्त्रता कमजोर पारिएको बताएका छन्। अस्ट्रेलियाले अब अहिले नै त्यहाँ बसिरहेका झन्डै 10,000 हङकङका मानिसहरूको भिसा अवधि थपिदिनेछ र उनीहरूलाई त्यहाँ व्यवसाय सार्न सक्ने गरी प्रोत्साहनका योजनाहरू ल्याइने बताइएको छ। उसले हङकङको सुपुर्दगी सन्धि समेत निलम्बन गर्ने जनाएको छ। चीनले यस योजनाको मूल्य चुकाउनु पर्ने चेतावनी दिएको छ। र भारतमा मध्य प्रदेश राज्यको प्रहरीले एकजना निकै खोजिएका गुण्डा नायके विकास दुबेलाई पक्राउ गरेको छ। दुबेले नेतृत्व गरेको अपराधिक समूहलाई गत शुक्रबार पक्राउ गर्न जाँदा आक्रमणमा परेर उत्तर प्रदेश राज्यको कानपुरमा 8 जना प्रहरीको मृत्यु भएको थियो। बुधबार र बिहिबार भएका भिन्दा भिन्दै कारबाहीमा प्रहरीले उनका 3 जना सहयोगीलाई मारिदिएको जनाएको छ। विकास दुबेमाथि हत्या, अपहरण र फिरौती उठाउने घटनामा संलग्न भएका 60 भन्दा बढी अभियोगहरू छन्। प्रहरीले गत शुक्रबार गरिएको उक्त कारबाही बारे दुबेको समूहले कसरी सुइँको पायो भनेर समेत अनुसन्धान गरिरहेको जनाएको छ। यो BBC नेपाली सेवा हो। साँझ
पाल्चोकमा तपाईंलाई पुनः स्वागत छ। सिन्धुपाल्चोकको भोटेकोसी नदीमा आएको बाढी र विभिन्न स्थानका खहरे खोलामा आएको बाढी पहिरोमा परि कम्तीमा 20 जना बेपत्ता भएको र 2 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। निरन्तर परिरहेको वर्षाका कारण सिन्धुपाल्चोकको विभिन्न स्थानमा गएको बाढी पहिरोबाट पीडित बनेकाहरूको उद्धार तथा बेपत्ताहरूको खोजी कार्यमा समस्या भइरहेको अधिकारीहरूले बताएका छन्। पहिरोले घर लगेपछि बिचल्लीमा परेकाहरू भने तत्कालका लागि बस्ने र खानको व्यवस्था गरिदिन आग्रह गरिरहेका छन्। दोलखाबाट निराशी थामीको रिपोर्ट। प्रहरीका अनुसार बाह्रविसे नगरपालिकाका 16 र भोटेकोसी गाउँपालिकाका 4 जना गरी 20 जनाको खोजी भइरहेको छ। बाह्रविसे नगरपालिका वडा नम्बर 5 का 30 वर्षीय निकेश बस्नेत र उनको 1.5 वर्षीय छोरी युना बस्नेतको शव फेला परेको छ। घाइते 5 जनालाई उपचारका लागि विभिन्न अस्पतालमा पुर्याइएको छ। बाढी र पहिरोका कारण बाह्रविसे नगरपालिका र भोटेकोसी गाउँपालिकाका विभिन्न स्थानका 40 भन्दा बढी घर पूर्ण रूपमा क्षति गरेको र उक्त परिवारका सयौं मानिस घरबार विहीन बन्न पुगेका छन्। सयौं परिवार अझै बाढी पहिरोको उच्च जोखिममा रहेको बताइन्छ। बाढी र पहिरोका कारण ठाउँ ठाउँमा बाटो अवरुद्ध भएको र दिनभरि पानी परेकाले पीडितको उद्धार तथा बेपत्ताहरूको खोजी कार्यमा समस्या भएको सिन्धुपाल्चोकका प्रहरी नायब परीक्षक माधव प्रसाद काफ्लेले जानकारी दिए। पानी परेपछि बाटो सबै अहिले खोलाले कटन गरिरहेको बाटो त्यो हाइवेलाई सवारी जाँदा हिँडेर जानु पर्ने सबैसँग। त्यसैले अब त्यो घाइतेलाई उद्धार गर्न पनि बडा समस्या बोकेर जानलाई। बाढी तथा पहिरोबाट पीडित बनेकाहरू कतिपय आफन्तको घर, सामुदायिक भवन, विद्यालय तथा कतिपय त्रिपाल टाँगेर बसिरहेको बताउँछन्। एकजना पीडित दावा लामा। अब त यहाँ बस्ने नै छैन, अब कता गएर बस्ने भन्ने कुरा हो। परिवार गएको छ, त्यो जसको बाँचेको छ त्यो मान्छे कहाँ गएर बस्ने तितल तितल भइरहेको छ होइन। तिनीहरूको लागि त बस्नेको एउटा टुङ्गो लगाइदियो भने चाहिँ भन्ने त्यही हो। अब के बाह्रविसे नगरपालिकाका प्रमुख निमफन्जु शेर्पाले पीडितको उद्धार तथा राहतका लागि परेको बताउँदै जोखिममा रहेकालाई सुरक्षित ठाउँमा सार्ने तयारी भइरहेको बताए। सामुदायिक भवन, स्कुल भवनहरू खाली भएको, मात्रै भोटेकोसीको एउटा भवन खाली छ। हामीले त्यहाँ व्यवस्थापन गर्दै संघीय सरकारहरूसँग पनि हामीले अनुरोध गरेको छ, समय नै गरेको छ। भोटेकोसी गाउँपालिकाका अध्यक्ष राजकुमार पौडेलले नदी किनारमा बसोबास गरिरहेका मानिसलाई साउन र भदौ 2 महिना सुरक्षित ठाउँमा सर्न आग्रह गरिएको र 2 महिनाको कोठा भाडा गाउँपालिकाले बेहोर्ने बताएका छन्। निराशी थामी, BBC दोलखा। अविरल वर्षासँगै नेपालमा सिन्धुपाल्चोक लगायत विभिन्न स्थानमा बाढी र पहिरोको जोखिम बढेको सरकारी निकायहरूले जनाएका छन्। गृह मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार आइतबारसम्म कन्काई, कोशी, कमला, बागमती र नारायणी नदी तथा तिनका सहायक नदीमा पानीको बहाव बढ्ने खतरा छ। त्यस्तै कास्कीको पोखरा, लुम्ले लगायतका धेरै स्थान, लमजुङ पर्वत, बागलुङ र नजिकका क्षेत्रमा ठूलो वर्षा मापन गरिएको र थप वर्षा हुने सम्भावना रहेको बताइएको छ। ती क्षेत्रका साना खोलामा आकस्मिक बहाव हुन सक्ने सरकारी निकायहरूले जनाएका छन्। प्राधिकरणले बुधबार विज्ञप्ति सार्वजनिक गर्दै आजदेखि आइतबारसम्म प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती र गण्डकी प्रदेशमा यो वर्षकै सबैभन्दा बढी पानी पर्ने अनुमान गरिएको जनाएको छ। खास गरी प्रदेश नम्बर 1 र 2 का चुरे तथा तराई भएर बग्ने खोला तथा नदीहरूमा ठूलो बाढी आउन सक्ने हुँदा उक्त क्षेत्रका बासिन्दाहरूलाई सतर्क रहन सरकारले आग्रह गरेको छ। कोशी नदीसँग जोडिएका क्षेत्रमा रहेका स्थानहरूमा अबको 4 दिनसम्म जोखिम बढी हुने र त्यसपछिको अवस्थामा भने तराईमा झापादेखि नवलपरासीका होचो क्षेत्र डुबानमा पर्न सक्ने सम्भावना रहेको प्राधिकरणले जनाएको छ। यसरी बर्खाको जोखिम निम्ति रहेका बेला हामीले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेललाई सम्पर्क गरी सुरुमा सोधेका छौं, बाढी पहिरोका घटना एकपछि अर्को हुँदै गर्दा अहिले प्राधिकरणले त्यसको न्यूनीकरणका लागि के गर्दैछ? वैशाख 1 गतेबाट नै यसको लागि पूर्व तयारी र प्रतिकार्य कार्ययोजना बनायौं। यसमा मुख्य गरी सरकारका 3टै तहका सरकारहरू, सुरक्षा संयन्त्रका 3टै अङ्गहरू, गैर सरकारी संस्थाहरूसँगको जोइन्ट एक्सनबाट मात्र अहिलेको जस्तो जटिल अवस्था हामीहरू यसलाई जोखिम कम गराउन सक्छौँ र भोलि घटना घटेको जस्तो सिन्धुपाल्चोक जस्तो खालको जुन तपाईँले अघि कुरा गर्नुभयो त्यस्तो खालको चिजहरूलाई हामीहरूले तुरुन्तै राहत
उद्धार रेस्क्यू गर्न सकिन्छ भन्ने हिसाबबाट हामीले त्यसरी कामहरू गरिरहेका छौँ। तर अब त बर्खा त मध्य भइसक्यो नि, झन् जोखिम दिन प्रतिदिन बढ्दै गइरहेको बेलामा अहिले ठोस काम चाहिँ के भइरहेको छ? जस्तो अब हाम्रो सिन्धुपाल्चोकै जुन घटना भयो त्यो घटना हुनुभन्दा अगाडि नै जस्तो हामीले हिजो बिहान नै हामीहरूलाई यो पूर्वानुमान हामीले प्राधिकरण र यो सँगसँगै जल तथा मौसम विज्ञान विभागसँग हामीले मिलेर यो 4 दिनको घटना यस्तो हुँदैछ भनेर हामीले थाहा पायौँ। त्यसको लगत्तै हामीहरूले सबै जिल्लाहरूमा उहाँहरूलाई सतर्क बनाउने र हामीले यो कार्ययोजना जुन बनाएको छौँ त्यो कार्ययोजना अनुसार उद्धारकहरूलाई तुरुन्तै स्थानहरूमा लिएर जाने, त्यसको सँगसँगै औषधि उपचार, त्यसलाई चाहिने टेन्टहरू हुनसक्छ, खाद्य सामग्रीहरू हुनसक्छन्, लत्ता कपडाहरू हुनसक्छ, यो सबै चिजहरूलाई हरेक जिल्लाहरूमा जुन त्यो पोजिसनिङ गरिसकेका थियो त्यसका स्टोर गोदामहरूमा जुन राखेको थियो त्यसलाई परिचालन गरौँ र घटना घटेको अवस्थामा तुरुन्तै जस्ट इन टाइम पुग्न सक्ने हिसाबबाट हामीहरू कसरी त्यहाँ उद्धारकर्ताहरूलाई त्यहाँ पुर्याउन सकिन्छ भन्ने हिसाबबाट हामीले अहिले यही कामहरू गरिरहेका छौँ। प्राधिकरणको भूमिका त अब समन्वयात्मक खालको हुन्छ होइन? त्यो चाहिँ अब घटना हुँदाखेरि कति बेला कहाँ हुँदाखेरि को जाने भनेर सुरक्षा निकाय होस् अथवा रेड क्रस जस्तो संस्था होस् तिनीहरूलाई चाहिँ यो टाइममा यस्तो हुनसक्छ त्यही भएर हामी चाहिँ त्यहाँ पुग्नुपर्छ उद्धारका लागि अथवा उनीहरूलाई लिएर आएर राख्ने ठाउँको लागि भन्नेमा तपाईँहरूको पूर्ण तयारी भइसक्यो? अब पूर्ण तयारी भइसकेको छ। हरेक जिल्लामा जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रहरू छन्, सबै जसोमा त्यहाँ त्यो 24 घण्टा अपरेट हुन्छ। त्यो सँगसँगै हामीहरूको धेरै जसो प्रदेशमा पनि त्यसको स्थापना भइसक्यो, प्रादेशिक आपतकालीन कार्य सञ्चालन केन्द्रहरू। हाम्रो राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र नेसनल इमर्जेन्सी अपरेसन सेन्टर भन्छौँ, त्यो पनि 24/7 नै त्यो कार्यरत छ। यसरी कतै पनि घटना आँट्यो भने अथवा त्यसको घटना घटिसके पछाडि त्यो आपतकालीन उद्धार गर्नलाई गृह मन्त्रालय अन्तर्गत हामीहरूको सुरक्षा संयन्त्र भनेको पर्टिकुलरली हाम्रो सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोलीहरूलाई तुरुन्तै मोबिलाइज गर्ने हिसाबबाट राखिएको छ। तर त्यतिले पनि नपुग्ने अवस्थामा नेपाली सेनाको ठुलो अहम भूमिका हुन जान्छ यसको लागि। अन्तिममा जस्तो यो बर्खामा चाहिँ अझै जटिल हुन सक्ने अवस्था तपाईँहरूको आकलन कहिलेलाई हो? यो वर्ष बाढीका घटनाहरू 12,50,000 घर परिवारहरू प्रभावित हुन्छन् होला भनेर हामी त्यो आकलन गरेका छौँ। पहिरोको कारणले गर्दा 2.5 लाख घर परिवारहरू प्रभावित हुन्छन् होला र त्यसै गरी यो अन्य पानीजन्य रोग महामारी हैजा कोलेरा यो रोगहरूले गर्दाखेरि अर्को 15 लाख गरेर जम्माजम्मी हामीहरूको 30 लाखवटा घर परिवार प्रभावित हुन्छ होला भनेर हामी त्यसलाई केस लोडको आधारमा त्यसरी कार्ययोजना बनाएको छौँ। हामीले यो 4 दिन मात्र होइन, यो भदौ असो समय यो कार्ययोजना र यो तदारुकता यो कामहरू हामीले गरिरहनु पर्ने हुन्छ। उनी थिए राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल। अब पालो श्रोता प्रतिक्रियाको। यसमा मलाई साथ दिँदैछन् साथी प्रदीप बस्याल। नेपालमा आइतबारसम्म अविरल वर्षा हुन सक्ने एवं त्यसले ठूलो बाढी ल्याउने र पहिरो जान सक्ने खतरा भएकाले सतर्क रहन सरकारले आग्रह गरेको छ। बाढी र पहिरोको जोखिमबाट बच्न तपाईँले के गरिरहनु भएको छ, सरकारले के कस्तो कदम चाल्नुपर्छ भनेर आज हामीले हाम्रो सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा राखेको प्रश्नमा विभिन्न प्रतिक्रियाहरू आएका छन्। तीमध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ। फेसबुकमा भरत खड्का लेख्छन्, जल तथा मौसम विज्ञान विभागले कुन कुन ठाउँमा अनुमानित कति मात्रासम्म पानी पर्न सक्छ भन्ने जानकारी सम्बन्धित पक्षलाई गराई सबै स्थानीय सञ्चार माध्यम तथा स्थानीय सरकार मार्फत सबै नागरिकसम्म प्रवाह हुने सावधान रहन प्रभावकारी रूपमा सचेत गराउनु पर्दछ। लक्ष्मी बस्यालले लेखेकी छन्, आफै सतर्कता अपनाउने हो, यो सरकार आफै ढलमल छ, जनताको के सुरक्षा के सतर्कता। ट्विटरमा विशाल रेग्मी लेख्छन्, बाढी पहिरो यसपालि मात्रै आएको होइन र अब आउन छाड्ने पनि होइन, तसर्थ नदी किनार अनि अव्यवस्थित तालकुण्ड छेउका बस्ती तुरुन्तै स्थानान्तरण गरी यो समस्या दिगो रूपमा सुल्झाउनुको विकल्प छैन। बोधनाथ पौडेलले लेखेका छन्, बाढी पहिरो आउने ठाउँको अन्दाज गर्दै बाढी आउनु अगावै सुरक्षित ठाउँहरू खोज्दै वासस्थान परिवर्तन गर्नु आवश्यक छ। राज्यले पनि पानी धेरै पर्ने ठाउँ अनि अवस्था हेरी जनताको जीवनको सुरक्षाका लागि पूर्व सावधानीका साथ तम तयारी अवस्थामा रहनुपर्छ। लालमन राई लेख्छन्, यस्तो बेला सरकार होइन आफै सजग र सचेत रहने हो। जोखिमयुक्त ठाउँमा बसोबास छ भने सुरक्षित ठाउँ रोज्ने हो। सरकारले मौसमको बारेमा जानकारी दियो, अब हामी पनि होसियार साथ बस्ने हो। सोहिल अहमदले सरकार र जनताले मिलेर गर्नुपर्ने काम भन्दै बुदागत रूपमा सुझावहरू लेखेका छन्। ठाउँ ठाउँमा पोखरीको निर्माण गर्ने, नदीनाला नहरलाई उपयोगी बनाउनु पर्ने, घर वरिपरि रुख लगाउने।
अब कोरोना भाइरसको संक्रमण संख्या सम्बन्धी प्रसङ्ग संक्षेपमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा विगत 24 घण्टामा थप 108 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो गत जेठ 12 गते पछि दैनिक पुष्टि भएको सबैभन्दा कम संख्या हो। यो वृद्धिसँगै आज अपराह्नसम्म देशभरि पुष्टि भएका संक्रमितको कुल संख्या 16,531 पुगेको छ। तीमध्ये 7,891 जना निको भएका छन् भने 35 जनाको मृत्यु भएको मन्त्रालयको तथ्याङ्कले देखाएको छ। आज पुष्टि भएका संक्रमितहरू काठमाडौँ सहित विभिन्न जिल्लाका हुन्। अर्को विषय, सरकारले कोरोना भाइरस महामारी बीच पछिल्लो समय बन्द गरेको सार्वजनिक यातायात सशर्त सञ्चालन गर्न दिने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजना गरिने नियमित पत्रकार सम्मेलनका क्रममा आज सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले सवारी साधन सञ्चालन सम्बन्धी निर्णयबारे जानकारी गराएका हुन्। सुनौ गनी अन्सारीको रिपोर्ट। कोरोना भाइरस संक्रमण नियन्त्रण तथा रोकथामलाई ध्यानमा राख्दै गत जेठ 28 र असार 15 गते गरिएको निर्णयमा सरकारले परिमार्जन गरेको हो। मन्त्री परिषदको निर्णय सुनाउँदै सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले भने, काठमाडौँ उपत्यकाको हकमा काठमाडौँ उपत्यकाभित्र सबै जिल्लामा र अन्य जिल्लाको हकमा सम्बन्धित जिल्लाभित्र मात्र सञ्चालन हुने यात्रुवाहक सार्वजनिक यातायात चालक सहित सिट क्षमताको बढीमा 50% यात्रु रहने गरी एक पंक्तिको एक सिटमा सामाजिक दूरी कायम हुने गरी एकजना मात्रै राख्ने गरी सञ्चालन गर्ने भन्ने निर्णय भएको हो। सबै यात्रुले अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुपर्ने, यात्रु चढ्ने समयमा सवारी साधनको ढोकामा र भित्र स्यानिटाइजरको व्यवस्था गर्नुपर्नेछ। चालक तथा सहचालकले समेत अनिवार्य रूपमा मास्क, भाइजर र पन्जा लगाउने तथा सवारी साधनलाई दैनिक निसंक्रमण गर्ने गरी सञ्चालन गर्नुपर्ने सरकारी निर्णय छ। ट्याक्सी सञ्चालनबारे पनि सरकारले यसअघिको निर्णयमा परिमार्जन गरेको छ, जस अनुसार काठमाडौँ उपत्यकाको हकमा उपत्यकाभित्र र अन्य जिल्लाको हकमा सम्बन्धित जिल्लाभित्र मात्र सञ्चालन हुने ट्याक्सी चालक बाहेक बढीमा 2 जना र परिवारभित्रको भए 5 वर्षभित्रका बालबालिका समेतले यात्रा गर्न पाउनेछन्। ट्याक्सी बाहेक अन्य सवारी साधनको हकमा व्यवसायीहरूले 50% बढी भाडा लिन पाउनेछन्। तर एकजना यातायातविद आशिष गजुरेलले सरकारी मापदण्ड अनुसार सवारी साधन सञ्चालन नगरिएमा त्यसले संक्रमणको जोखिम अझ बढ्न सक्ने खतरा औल्याए। संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीले अहिले सार्वजनिक यातायात सञ्चालन गर्ने उपयुक्त समय भइ नसकेको तर्फ सचेत गराए। गनी अन्सारी, BBC काठमाडौँ। अब आजका केही अन्तर्राष्ट्रिय प्रसङ्ग। हङकङमा चीनको नयाँ राष्ट्रिय सुरक्षा कानून लागू भएपछि विकसित घटनाक्रम बीच अस्ट्रेलियाले उक्त विशेष प्रशासनिक भूमिसँगको आफ्नो सुपुर्दगी सन्धि निलम्बन गरेको छ। प्रधानमन्त्री स्कट मोरिसनले नयाँ कानूनले उनकै शब्दमा हङकङको आफ्नै आधारभूत कानून र बेजिङबाट पाइरहेको स्वायत्तता कमजोर बनाएको बताएका छन्। BBC विवरणमा आधारित रिपोर्ट प्रस्तुत गर्दैछन् प्रदीप बस्याल। प्रधानमन्त्री मोरिसनका अनुसार अस्ट्रेलियाले अहिले नै आफू कहाँ रहेका हङकङका बासिन्दाका लागि भिसा अवधि लम्ब्याउने र उनीहरूका व्यापार व्यवसाय सार्न प्रोत्साहन गर्ने योजना बनाएको छ। चीनले उक्त कदमलाई उसकै शब्दमा आफ्नो आन्तरिक मामिलामा असभ्य हस्तक्षेप भन्दै आलोचना गरेको छ। अस्ट्रेलियामा रहेको चिनिया दूतावासले जारी गरेको विज्ञप्तिमा भनिएको छ, हामीले अस्ट्रेलियाली पक्षलाई तत्काल यस्तो छेडपेच बन्द गर्न आग्रह गर्छौँ, अन्यथा यसले कहीँ पुर्याउँदैन, बरु ढुङ्गा उचाल्दा आफ्नै पाउ थिचिन्छ। गत साता उक्त कानुन पारित भए यता क्यानाडाले समेत हङकङसँगको आफ्नो सुपुर्दगी सन्धि निलम्बन गरेको छ। ब्रिटेनले भने हङकङका बासिन्दालाई नागरिकता लिन सक्ने गरी विकल्प प्रस्तुत गरेको छ। यस कानुनको प्रभाव कुन तहसम्म पर्न सक्छ भन्ने अझै स्पष्ट छैन। तर आलोचकहरूले भने यसले हङकङमा विदेशी नागरिकहरूलाई समेत तर्कसङ्गत आधार बिनै पक्राउ गर्न सक्ने ठान्छन्, जसले गर्दा विभिन्न देशहरूले हङकङमा रहेका आफ्ना नागरिकहरूलाई सचेत गराउन थालेका छन्। अस्ट्रेलियाका झन्डै 1 लाख मानिसहरू हङकङमा छन्। नयाँ सुरक्षा कानुनले गर्दा हङकङमा बेजिङको प्रभाव बढ्ने र उक्त सहरको स्वतन्त्रता सङ्कुचित हुने धेरैको आशंका छ। प्रदीप बस्याल। भारतमा गत साता 8 सुरक्षाकर्मी मारिएको घटनामा संलग्न भएको आरोपमा सर्वाधिक खोजीमा परेका एक गुण्डा नाइके विकास दुबे आज पक्राउ परेका छन्। दुबेले नेतृत्व गरेको एउटा आपराधिक समूहलाई गत शुक्रबार पक्राउ गर्न जाँदा आक्रमणमा परेर उत्तर प्रदेश राज्यको कानपुरमा 8 जनाको मृत्यु भएको थियो। BBC विवरणमा आधारित एक रिपोर्ट सुनौ सिर्जना श्रेष्ठबाट।
उक्त घटनापछिको झण्डै 1 सातादेखि फरार रहेका दुबेलाई मध्य प्रदेश राज्यको एउटा मन्दिरमा पक्राउ गरिएको हो। समाचारहरूमा जनाइए अनुसार बिहीबार सबेरै दुबेलाई उज्जैन शहरमा देखेपछि एक स्थानीय पसलेले प्रहरीलाई सूचना दिएका थिए। बुधबार प्रहरीले उनका एक प्रमुख सहयोगी अमर दुबेको गोली हानाहानमा परेर मृत्यु भएको बताएको थियो। बिहीबार दुबेका अन्य 2 सहयोगी पनि भिन्न कारबाहीमा मारिएका छन्। प्रहरीले गत शुक्रबार गरिएको उक्त कारबाहीबारे दुबेको समूहले कसरी सुइको पायो भनेर अनुसन्धान भइरहेको बताएका छन्। उक्त घटनापछि त्यस ठाउँ नजिकैका दर्जनौं प्रहरीको सरुवा गरिएको थियो। विकास दुबेमाथि हत्या, अपहरण र फिरौती उठाउने घटनामा संलग्न भएका 60 वटा भन्दा बढी अभियोगहरू छन्। गत साताको घटनापछि अधिकारीहरूमाथि उनलाई पक्राउ गर्न उच्च दबाव परेको थियो। केही भारतीय सञ्चार माध्यमहरूले उनी भागेर नेपाल छिरेको वा छिर्न सक्ने आशंका व्यक्त गरेका थिए। प्रहरी विवरणका अनुसार उनी झण्डै 3 दशकदेखि आपराधिक गतिविधिमा संलग्न छन्। उनी यसअघि पनि केही पटक पक्राउ परेका थिए, तर उनले कुनै पनि अभियोगमा सजाय पाएका छैनन्। सृजना श्रेष्ठ। अब देशभित्रकै केही प्रसङ्ग। लिपुलेक, कालापानी र लिम्पियाधुरा समेटेर नेपालले नक्सा जारी गरेपछि भारतले त्यसप्रति कूटनीतिक नोट मार्फत असहमति जनाएको खुलासा भएको छ। 15 दिन अघि भारतबाट त्यस्तो नोट प्राप्त भएको परराष्ट्र मन्त्रालयले राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिलाई जानकारी दिएको हो। भारतको कूटनीतिक नोटसँगै नेपाल र भारत दुवै एक अर्काको देशको वर्तमान नक्सा स्वीकार नगर्ने नयाँ परिस्थितिमा पुगेको एकजना विज्ञले बताएका छन्। सुनौ फणिन्द्र दाहालको रिपोर्ट। बीबीसीले काठमाडौँ स्थित भारतीय दूतावाससँग भारत सरकारले पठाएको भनिएको विरोध पत्रका बारेमा प्रश्न गरे पनि त्यसको कुनै जवाब पाएको छैन। तर बिहीबार राष्ट्रिय सभाको एउटा समितिमा भारतबाट नक्सालाई लिएर औपचारिक रूपमै कूटनीतिक नोट प्राप्त भएको जानकारी गराइएको थियो। प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति रामनारायण बिडारीका अनुसार गएको वर्षको नोभेम्बर महिनामा भारतले आफ्नो नक्सामा कालापानी क्षेत्र समेटेपछि उक्त भूमि फिर्ता ल्याउन पहल गर्न सरकारलाई निर्देशन दिँदै राष्ट्रिय सभाले सङ्कल्प प्रस्ताव पारित गरेको थियो। त्यसमा के प्रगति भएको छ भनेर माथिल्लो सदनको उक्त समितिले सरकारलाई प्रश्न गरेकोमा परराष्ट्र मन्त्रालयले भारतको कदमको विरोध गर्दै नेपालले कूटनीतिक नोट पठाएको, वार्ताका लागि पटक पटक पत्राचार गरेको र नयाँ नक्सा ल्याएको जानकारी गराएको थियो। नेपालले नक्सा जारी गरेर संविधान संशोधन गरिसकेपछि भारतले त्यसलाई अस्वीकार गर्दै कूटनीतिक नोट पठाएको जानकारी पत्रमा गराइएको बिडारीले बताए। परराष्ट्र मन्त्रालयले भारतले पठाएको भनिएको कूटनीतिक नोटबारे कुनै प्रतिक्रिया दिएको छैन। पूर्व परराष्ट्र मन्त्री तथा भारतका लागि पूर्व नेपाली राजदूत भेगबहादुर थापाले भारतले सन् 1960 को दशकदेखिको विवादित क्षेत्रलाई आफ्नो भूमि भनेर नक्सामा राखेपछि नेपालले कालापानी सहितका क्षेत्रमा आफ्नो हक रहेको भन्दै स्वामित्व दाबी गरेको बताए। उनका अनुसार अहिले भारतको नक्सा नेपाललाई र नेपालको नक्सा भारतलाई अमान्य भएको परिस्थिति हो। हालसम्म आफूले गरेका वार्ताका आह्वानमा भारतबाट कुनै जवाब प्राप्त नभए पनि औपचारिक र अनौपचारिक दुवै संयन्त्रहरू मार्फत संवादको प्रयास भइरहेको नेपाली अधिकारीहरू बताउँछन्। फणिन्द्र दाहाल, बीबीसी, काठमाडौँ। अब एउटा जानकारी। कोरोना भाइरस महामारी मच्चिरहेका बेला विद्यालय शिक्षाबारे एक बहस। शिक्षकहरूको मुख्य भूमिका हुन्छ। शिक्षकले चाहिँ कोभिडको कारणले डराएर चाहिँ म जान सक्दिनँ भन्न मिल्दैन। स्कुल क्वारेन्टाइनमा छ भनेदेखि विकल्पको ठाउँ खोज्नु पर्दछ। समुदायका मान्छेहरू, स्थानीय युवाहरूलाई परिचालन गरेर डिजिटल भन्दा पनि त्यो लोकल कम्युनिटी बेस्ड एजुकेसन गर्न सकिएन भने चाहिँ यसले निकै ठुलो विद्यार्थीहरूलाई पछाडि छोड्छ जस्तो लागिरहेछ। भोलिको बीबीसी बहसमा शिक्षा तथा विज्ञान प्रविधि मन्त्री गिरिराजमणि पोखरेल र टिच फर नेपालका अध्यक्ष शिशिर खनाल। कृपया सुन्ने प्रयास गर्नुहोला। अब आजको अन्तिम विषय। नेपालका ए डिभिजन क्लबहरूलाई अन्तर्राष्ट्रिय स्वरूपमा जानुपर्ने अनिवार्य नियम बनाइसक्दा पनि क्लबहरू भने परम्परागत ढर्राबाट नै चल्दै पुरानै संस्कारबाट माथि उठ्न नसकेको देखिएको छ। अन्तर्राष्ट्रिय मापदण्ड पूरा गर्न ठूलो रकम आवश्यक पर्ने हुनाले चाहेर पनि आफ्नो दायरा फराकिलो पार्न नसकेको व्यवस्था उनीहरूले पोख्ने गरेका छन्। अखिल नेपाल फुटबल संघका अधिकारीहरू भने अन्तर्राष्ट्रिय फुटबल खेल्न क्लबहरू फेरि वञ्चित हुने चिन्तामा देखिन्छन्। थप विवरण हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीले तयार पारेको यो रिपोर्टमा।
लिग च्याम्पियन भएपछि एएफसी क्लब च्याम्पियनसिपको लागि स्वतः छनौट हुनुपर्ने प्रावधान भए पनि मच्छिन्द्र क्लब त्यो अवसरबाट वञ्चित भयो। कारण थियो क्लबले अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको न्यूनतम स्वरूप प्राप्त गर्न नसक्नु। आफ्नै घरेलु मैदान हुनुपर्ने, आफ्नै प्रशिक्षण केन्द्रदेखि युवा खेलाडी उत्पादनको कार्यक्रम हुनुपर्ने लगायतको शर्त पूरा गरे मात्र एसियाली फुटबल महासंघ एएफसीबाट पाइने क्लब लाइसेन्सिङ भन्ने उक्त प्रमाणपत्र नेपालको कुनै पनि ए डिभिजन क्लबहरूले प्राप्त गर्न सकेका छैनन्। त्यस निम्ति क्लबहरूले सञ्चालनको पुरानो शैली र संरचना परिवर्तन गर्नुपर्ने बताउँछन् फुटबल विश्लेषक सञ्जीव मिश्र। क्लबहरू अहिले सीमित ठाउँमा मात्र भइरहेछ। यो क्लबको सदस्यहरू मेचीदेखि महाकालीसम्म पुर्याउनुपर्छ र काठमाडौँका क्लबहरूले पनि नेपालको कुनै पनि भूभागलाई आफ्नो होम ग्राउन्डको रूपमा चाहिँ होइन युज गर्न सक्ने वातावरण हुनुपर्छ र क्लबको जर्सीहरू, लोगो अङ्कित अन्य प्रोडक्टहरू मर्कन्डाइजिङको माध्यमबाट क्लबले धेरै आम्दानीहरू गर्न सक्छ। नेपालका ए डिभिजन क्लबहरू सामाजिक संस्थाका रूपमा दर्ता छन्। कतिपय क्लबको सदस्य संख्या 50 जना पनि छैन। आम्दानीको स्रोत निकै सीमित देखिन्छ। घर भएका क्लबहरूको घर बहाल, चन्दा र केही प्रायोजक, यति नै हो क्लबको आम्दानी। यो स्वरूपबाट एकैपटक युरोपका क्लबहरू जसरी व्यावसायिक फड्कोको कल्पना गर्न नहुने क्लबका अधिकारीहरू बताउँछन्। एनआरटी क्लबका महासचिव नरेन्द्र श्रेष्ठ भन्छन्, 51 साल ताकातिर नि हामीले जर्सीहरू निकालेका थियौँ र सितै दिँदाखेरि त लाइदे भन्नुपर्ने ठाउँ छ। यो सिधा भन्नु पर्दाखेरि जस्तै अब हाम्रो सेयर बेचेर भने खै मैले त सेयर त नेपालमा सेयर किन्ने जस्तो त हाम्रो भएको सिजनल पास त हामीले लगेर अरूलाई यो हेर्न आइदिनुहोस् न है भन्नुपर्ने स्थितिमा सेयर कसले किन्ने अहिले? क्लबहरूले परिवर्तन नचाहेको पनि होइन, तर क्लब एक्लैको प्रयास पर्याप्त नहुने तर्क छ मनाङ मर्स्याङ्दी क्लबका अध्यक्ष छिम्मी उर्केन गुरुङको। क्लब चेन्ज गर्नु खोज्दैछ, क्लब धेरै नै अगाडि बढिसकेको छ, तर सम्बन्धित निकायले चाहिँ बाटो देखाइदिनु पर्यो। क्लब लाइसेन्सिङ भने के, स्तर बढाउने भने के, तपाईँ फुटबल खेलेर बाँच्ने आधार के, त्यो त सम्बन्धित निकायले सुरुवात गरिदिनु पर्यो। लिग च्याम्पियन बनेको मच्छिन्द्र क्लबका अधिकारीहरू क्लब मानसिक रूपमा तयार भइसकेको र स्वरूप परिवर्तन गर्ने योजना बुन्दै गरेको बताउँछन्। क्लबका अध्यक्ष प्रबोध वीर सिंह कंसाकार भन्छन्, स्पोन्सरको स्वरूपी पनि अर्को तरिकाले जान सकिन्छ नि। 1 वर्षको वा 2 वर्षको मात्र नभइकन एउटा लामै नसकिने जस्तो लाग्दैन। कोसिस गर्दै जाउँ, के हुन्छ हेरौँ। मुख्य विषय क्लबको नियमित आम्दानीको तरिका बढाउने र अन्तर्राष्ट्रिय स्तरमा योग्य हुनु नै हो। त्यसैले क्लबहरूको माग अनुरूप अखिल नेपाल फुटबल संघ एन्फाले क्लबहरूलाई सघाउन प्रयास गरिरहेको दावा गर्छन् एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा। पहिलो त क्लबहरूको आफ्नै ग्राउन्डहरू, ट्रेनिङ ग्राउन्ड हुनुपर्छ भन्ने सोचका साथ हामीले विभिन्न नगरपालिकाहरू, काठमाडौँ नजिकका नगरपालिकाहरू, छिमेकी जिल्लाहरूको नगरपालिकाहरूसँग रिक्वेस्ट गरेर चाहिँ ग्राउन्डहरू चाहिँ हामीले खोज्ने कामहरू सुरु गरिरहेका छौँ। अब नेपालभरि रहेको चाहिँ फुटबलको ठुल्ठुलो स्टेडियमहरू चाहिँ क्लबहरूलाई चाहिँ होम ग्राउन्डको सर्टिफिकेट दिनुपर्छ भनेर चाहिँ हामीले चाहिँ सरकारका निकायहरूसँग कुरा गरेका छौँ। तर क्लबहरूलाई नि पहिले चाहिँ मानसिक रूपमा चाहिँ तयार गर्नुपर्ने अवस्था छ, त्यसमा चाहिँ अलिकति गाह्रो भइरहेछ। विगतमा जस्तो सानो टोलमा मात्रै रमाउने वा अल्पकालीन चन्दाको भरमा ए डिभिजन क्लबहरूले करोडौंको लगानी आवश्यक भएको क्लब फुटबलको स्वरूप थेक्न सक्ने देखिँदैन। त्यसैले चाँडै नै व्यावसायिक कदम चाल्नेतिर ध्यान दिनुको विकल्प उनीहरूसँग देखिँदैन। निरञ्जन राजवंशी, बीबीसी काठमाडौँ। अब आजका प्रमुख विश्व समाचार संक्षेपमा। अमेरिकाको सर्वोच्च अदालतले एउटा फैसला सुनाउँदै राष्ट्रपति ट्रम्प सामु कर फिर्ता सहितका अन्य आर्थिक विवरणहरू अनुसन्धानका लागि नदिने छुट नभएको जनाएको छ। विश्व स्वास्थ्य संगठन WHO भनेको छ सबै खाले चेतावनीका बावजुद पनि विश्व कोरोना भाइरस महामारीका लागि तयार थिएन र अहिले यो निकै सच्चा मूल्याङ्कनको समय हो। दक्षिण कोरियाका प्रहरीले हराइरहेका राजधानी सहर सोलका मेयर पत्ता लगाउन एउटा ठूलो खोज तलास अभियान सुरु गरेको छन्। हङकङमा विवादास्पद चीनको राष्ट्रिय सुरक्षा कानुन लागू भएपछि प्रतिक्रिया जनाउँदै अस्ट्रेलियाले त्यहाँका हजारौं मानिसहरूलाई स्थायी बासिन्दा हुने बाटो खोलिदिने जनाएको छ। भारतमा मध्य प्रदेश राज्यको प्रहरीले एकजना निकै खोजिएका गुण्डा नायके विकास दुबेलाई पक्राउ गरेको छ। चिनिया विदेश मन्त्री वाङ यीले उनकै शब्दमा चीनलाई शत्रुको रूपमा ढाल्न खोजिरहेका मानिसहरू अमेरिकामा रहेको बताएका छन् र भारतमा कोरोना भाइरस पुष्टि हुने मानिसहरूको संख्या 7,50,000 नागेको छ। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। हामीलाई भने भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।